साइबर क्राइम अन्तर्गतै आज 5 दिनको लागि फेरि म्याद लम्ब्याएर 5 दिनको लागि उहाँको म्याद थपेर उहाँका हिजो शुभचिन्तक भन्ने शुभेच्छुक भन्ने उहाँलाई मद्दत गर्छु भन्ने आज कुन दुवा पसे भन्ने कुरा यो प्रश्न ग्रुपमा आएको छ र मैले तपाईँलाई स्पष्ट रूपमा भनौँ कि विनयजङ बस्नेतको निम्ति वकिलको जो हो गर्ने जिम्मेवारी भनेको उहाँको आफ्नो पक्षको हो। हामी त सत्य न्याय इन्साफको पक्षमा छौँ र विनयजीलाई पनि मार्का पर्नु हुँदैन भन्ने पक्षमा छौँ। त्यस कारणले गर्दाखेरि गतिलो वकिल नराख्नुको परिणाम पनि विनयजङजीले हिरासतमा भोगिरहनु भएको छ। वकिल छ तर को वकिल हो समथिङ को ढकाल्ला लिनुभएको छ भन्ने कुरा सुनेको छु। अब उहाँको नाकमुख मैले देखेको छैन त्यस कारण तपाईँले भने जस्तो कानुन व्यवसायी बिना मुद्दा कहाँबाट फैसला हुन्छ जस्तो अदालतको प्रक्रिया त लामो हुन्छ नि त तपाईँले देख्नुभएको छ नि एकै रातमा फैसलाहरू हुँदैनन् यो कुरा पनि तपाईँलाई थाहा छ। हामी विनयजङ बस्नेतको पक्ष वा विपक्षमा होइन हामी सत्य न्याय इन्साफ देश जनताको पक्षमा छौँ र स्पष्ट रूपमा मैले तपाईँलाई फेरि पनि भने कि सुनिलजी होस् अथवा जोसुकै महानुभावहरू हुन् हामी सबै एउटा मानवीयताको आधारमा कोही मान्छे मर्नु हुँदैन कोही मान्छे सिद्धिनु हुँदैन कसैको जीवन खत्तम हुनु हुँदैन कोही चाहिँ विजय उत्सव मनाउने अनि त्यसपछि एकदम सुख सहयोगका साथ रहने कोही त भने जहाजमा सरर कोही त भने आँसु तरर जस्तो स्थिति हुनु हुँदैन भन्ने पक्षमा छौँ। विनयजीले डेफिनेटली गल्ती गर्नुभएको छ तर गल्ती गरेको जति हो त्यति मात्रै सजाय हुनु पर्यो भन्ने हाम्रो मान्यता हो। स्वर्गा चौतारो साधुलाई सुलीमा राख्नुपर्छ पनि हामीले भनेका छैनौँ र मत्स्य न्यायको पनि विपक्षमा हामी छौँ। दालभात तरकारी के गलेन वा गल्यो भन्ने हिसाब किताब हामी राख्दैनौँ। इन्साफ जरुर हुन्छ न्यायिक हुन्छ जायज हुन्छ तर इन्साफ खोज्न जानेहरूले इन टाइम जानु पर्यो। जस्तो कि आजकै कुरा गरिदिन्छु यदि सिडिओ अफिसमा सरकारी वकिलको कार्यालयबाट छिटो फाइल आएको भए सिडिओ साहबले अब धरौटी खोलिदिन सक्नुहुन्थ्यो तर ती मान्छेहरू भएनन् फेरि उहाँको आफन्तजनै चाहिँ रहेछ परिवारजन चाहिँ रहेछ बिचमा तापके ताट्नु पर्यो डाडु त्यो बिड तातेर भएन नि त त्यस्तो अवस्था भयो र विनयजङ बस्नेतलाई जिउदो लास बनाएर समाप्त पार्न चाहने तत्त्वहरू पनि यहाँ खेलिरहेका छन्। तपाईँहरू बोलिरहेको कुनै औचित्य भएन अब विनयजङ बस्नेत कुनाबाट अब चाहिँ जेल जाने सम्भावना देखि जेल जाने कि नजाने भन्ने कुराको फैसला पनि याद गर्नु होला त्यो न्यायाधीशले गर्ने हो हाम्रो हातमा केही छैन। इन्सपेक्टर खुद अहिले सस्पेन्ड भएका छन् त्यहाँ ठुलो आन्दोलनको माहौल तयार भएको छ। नमस्कार आदरणीय दर्शक पनि आज पनि हामीसँग एकजना व्यक्तित्व आइसक्नु भएको छ यहाँले फ्रेममा देखिसक्नुभयो उहाँ हुनुहुन्छ युवा राजनीतिज्ञ तथा विश्लेषक पुण्य गौतम। पुण्यजी यहाँलाई खबर नेपाल टिममा हार्दिक स्वागत छ। धेरै धेरै धन्यवाद नमस्कार। पुण्यजी अहिले फेरि विनयजङको केही नयाँ कुराहरू आएको छ तपाईँले के छ नयाँ अपडेट? अपडेट के छ भने विनयजङ बस्नेतजी आज छुट्नुहुनेछ भनेर उहाँका शुभचिन्तकले हातमा अबिर र खादा फुलमाला लिएर गएका थिए। सरकारी वकिल कार्यालयमा उहाँलाई ल्याइयो त्यसपछि तपाईँ जानु भएको थिएन? म आज रवि लामिछानेजीको नयाँ टेलिभिजन ग्यालेक्सी टिभीको आज ग्रान्ड ओपनिङ थियो त्यसमा ग्रान्ड एनाउन्समेन्टमा गएको थिएँ र त्यहाँ जाँदा जाँदै आउँदा ढिलो भयो तर एकछिनपछि म आइपुगेको थिएँ। म आउँदाखेरि उहाँलाई सिडिओ अफिस ल्याइएको थियो तर एउटा कुरा ख्याल राख्नु होला सिडिओ अफिसमा विनयजङ बस्नेतको फाइल किन ल्याइएन आज भन्ने कुरो चाहिँ सर्वत्र जिज्ञासा छ। जबसम्म सरकारी वकिलको कार्यालयबाट फाइल सिडिओ कार्यालयमा आउँदैन तबसम्म प्रक्रिया अगाडि बढ्दैन भन्ने कुरो पनि तपाईँलाई थाहा छ र सिडिओ साहबले फाइलको प्रतीक्षा गर्नुभयो तर फाइल आएन त्यस कारण उहाँलाई साइबर क्राइम अन्तर्गतै आज 5 दिनको लागि फेरि म्याद लम्ब्याएर 5 दिनको लागि उहाँको म्याद थपेर अनुसन्धान जारी राख्यो। पुनिजीकै डबल मुद्दा हो यो फेरि साइबर क्राइमको प्यारल मुद्दा। हिजो मैले तपाईँलाई निवेदन गरेको थिएँ अब यहाँ के देखियो भने विनयजङजीको पक्ष विक छ। किन विक छ भने उहाँको वकिल पनि गतिलो छैन फलोअप गर्ने मान्छे पनि छैन। आज उहाँहरूले गतिलोसँग लबिङ गरेर सरकारी वकिलको कार्यालयबाट त्यो फाइल यदि सिडिओको टेबलमा पुर्याउनु भएको भए एउटा कुराको धरौटी खुल्न सक्थ्यो। आज जसरी सर्वोच्च अदालतले फैसला दिएको छ जसरी अब रविजीको ग्रान्ड ओपनिङ भएको छ त्यसै गरी उहाँलाई धरौटीमा यसपटकको लागि अभद्र व्यवहारको लागि धरौटी खोलिदिन सक्थ्यो। सिडिओको सायद त्यही इन्तजाम थियो कि जस्तो लाग्छ तर अब भइदियो के भने प्रहरीका अनुसार मैले विश्वस्त सूत्रसँग बुझेँ अब प्यारलली अगाडि बढ्यो र विनयजीलाई बरु यो बिचमा विनय बस्नेतको जुन खालको गल्ती छ त्यसको उहाँले प्रायश्चित गरेको हुनाले अरू कुरा हुनाले कतै सपना आफै अहिले मिड प्याक गरेर वास्तवमा प्रहरीसँग अन्याय विनय गरेर
विनयलाई अलि चाँडो निकाल्ने पक्षमा त छैनन् भन्ने पनि हामीलाई सूचना प्राप्त भएको छ। यदि विनय जङ बस्नेतलाई चाहिँ सपना रोकामगरले निकाल्न चाहन्छ भने त साइबर क्राइमको मुद्दा फेरि किन लगाउँथ्यो? हो, त्यो कुरामा दम छ यो प्रश्नमा। साइबर क्राइमको मुद्दा लगाउनुको अर्थ विनय जङजीलाई केही समय हिरासतमा वा जेलमा सडाउने नै हो भनेर बुझ्दाखेरि ठिक हुन्छ। तर मान्छेको मनै हो, अहिले आएर उहाँले सोच्नुभयो होला, अनेकको सुझाव प्राप्त गर्नुभयो होला र विनयजीको पनि खस्किँदो स्वास्थ्य स्थिति याद गर्नु होला। मैले आज बुझ्दा हिजोभन्दा उहाँको प्रेसर बढी लो भएको छ, कहिले हाई हुने कहिले लो हुने, उहाँको स्वास्थ्य स्थिति खस्किएको हुनाले समस्यामा हुनुहुन्छ भन्ने कुरा हामीले बुझेका छौँ र उहाँको ट्रिटमेन्ट पनि चलिरहेको छ। र यो हिसाबले हेर्दाखेरि विनयजङजी को स्वास्थ्य अवस्थालाई मध्यनजर गर्दाखेरि प्रशासनले पनि सायद यो निष्कर्ष निकालिरहेको छ कि अब काक्रोचोर र मुर्की शास्ति भने जस्तो अब सारातिरको चोट दोष अब पहाड खपेर विनयजङ बस्नेत डिप्रेसनमा पर्दै भोलि जीवनै तलमाथि हुने हो कि भन्ने पनि उहाँलाई भएछ। त्यस कारणले गर्दाखेरि यी कुराहरू हामीले बुझ्नुपर्छ। पाँच दिन म्याद थप्यो भन्ने कुरा हो, पाँच दिन म्याद थप्यो भनेपछि यो गाली गलौजको मुद्दा हो कि अभद्र व्यवहारको मुद्दा नै होला, त्यसलाई चाहिँ त्यसलाई लम्बा होला। अब यस्तो हो, कुनै चाहिँ किनभने साइबर क्राइमको लागि त त्यहाँ प्रमाणहरू जुट्न पऱ्यो नि त, यसलाई यसरी हेर्नु पऱ्यो। गाली गलौजको मुद्दाको पनि धबौटी आज खुलेन, त्यो मुद्दा सही कम्पाइल भएर गयो के, यो मुद्दा घालमेल भयो छासपिस भयो। त्यो मुद्दा दुइटै मुद्दा छ, साइबर क्राइमको मुद्दा के हुने भयो भन्दा उहाँलाई यस्तो पनि हुन सक्थ्यो कि अहिले साइबर क्राइम अन्तर्गत जुन मुद्दा चलेको छ त्यसको त एबिसिडी प्रक्रिया नै अगाडि बढेको छैन। डिजिटल फरेन्सिक ल्याबमा उहाँको मोबाइल र त्यो जुन उहाँले भन्नुभएको छ पेन ड्राइभ पठाइएको छ, त्यहाँ फोटो रिकभर हुन्छ कि हुँदैन, उहाँले सपनाको अथवा अरूको नाङ्गो फोटो छ अश्लील भिडियो छ भनेर भनिभन्नु भएको छ, त्यो आधारमा प्रहरीले गहिरो अनुसन्धान गरिरहेको छ, त्यसको रिपोर्ट प्रतिवेदन नआइकन त्यो मुद्दाको टेबुलै हुँदैन। र मुद्दाको टेबल त भएको छ तर त्यसको प्रक्रिया अगाडि बढ्दैन, मिसिल आउँदैन। त्यसैले गर्दा मैले तपाईँलाई स्पष्ट रूपमा के भन्न चाहन्छु भने यहाँ त कतै विनयलाई लामो समयसम्म हिरासतमा राख्ने वा जेलमा राख्ने जुन षड्यन्त्र भएको छ त्यसको एउटा कडी पनि हो र विनयजीले डेफिनेटली गल्ती गर्नुभएको छ। रत्नाकर डाकुले पनि म बाल्मिकी बन्छु भन्न पाउँछ, सुध्रिन पाउँछ, तर उहाँलाई सजाय त्यति मात्रै होस् जति उहाँको गल्ती वा दोष छ। तर यहाँ त के भयो भने काक्रोचोरमा मुड्की शास्ति होइन लौरो शास्ति हुने भयो। त्यस कारणले गर्दाखेरि विनयजङ बस्नेतको जीवन तलमाथि भयो भने त्यसको जिम्मेवारी कसले लिने? यो कुरो पनि लाख रुपियाँको प्रश्न ग्रुपमा अहिले आइरहेको छ। भनेपछि अब विनयजङ बस्नेतको वकिल छैन भन्ने कुरा पनि गर्नुभयो तपाईँ? हजुर, सुनिल केसीजीले भन्नुभएको थियो अब वकिल राखेर चाहिँ फेरि हामी यसलाई प्रोसेस अगाडि बढाउँछौँ भनेर भन्नुभएको थियो। होइन, वकिल छ तर कस्तो वकिल राख्नुभयो, कुन वकिल हो भन्ने कुरोको पहिचान खोलेर, अब उहाँसँग अहिले पैसा पनि छैन केस गर्नको लागि, मान्छे पनि छैन, सपोर्टिङ ग्रुप पनि कता कता लुकिरहेको छ, उहाँका हिजो शुभचिन्तक भन्ने शुभेच्छुक भन्ने उहाँलाई मद्दत गर्छु भन्ने आज कुन दुवा पसे भन्ने कुरा अहिले प्रश्न ग्रुपमा आएको छ। र मैले तपाईँलाई स्पष्ट रूपमा भनौँ कि विनयजङ बस्नेतको निम्ति वकिलको जोहो गर्ने जिम्मेवारी भनेको उहाँको आफ्नो पक्षको हो, हामी त सत्य न्याय इन्साफको पक्षमा छौँ र विनयजीलाई पनि मार्का पर्नु हुँदैन भन्ने पक्षमा छौँ। त्यस कारणले गर्दाखेरि गतिलो वकिल नराख्नुको परिणाम पनि विनयजङजीले हिरासतमा भोगिरहनु भएको छ। शर्मिला वाइपा सुनिल केसीजीहरूले चाहिँ यस विषयमा चाहिँ एकदमै चासो दिएर अगाडि अब वकिल राखेर चाहिँ हामी काम कार्य अगाडि बढाउँछौँ र विनयजङ पसन्दलाई एज सुन एज पोसिबल निकाल्छौँ भनेर भन्नुभएको थियो। होइन, एज सुन एज पोसिबल हामी सबै काम गर्छौँ, जिम्मेवारी लिन्छौँ भनेर उहाँहरूले भन्नु त्यो राम्रो कुरा हो। कसैलाई पनि जेलमा सड्न दिनु हुँदैन, हिरासतमा बिरामी हुन दिनु हुँदैन, डिप्रेसनमा धकेल्नु हुँदैन, उसको रेस्क्यु गर्नुपर्छ भन्ने एउटा मानवीय एङ्गल राख्नु बहुत स्वागतयोग्य कुरा हो। तर यहाँनिर तपाईँले एउटा कुरा पोइन्ट टु बी नोटेड कुरा के हो भने परिवारजनले जति त्यसको बारेमा पहल गर्न सक्छ नि, आउटसाइडरले सक्दैन सर, सक्दैन, अरू त आउटसाइडर हो। यहाँ त परिवारजन कहाँ गयो, दुलामित्र कहाँ पसे, उनका इष्टमित्र होलान्, साथीभाइ होलान्, हिजो उनको संस्था छ एक्सन फर सोसियल चेन्ज भन्ने उनको संस्था छ, त्यो संस्थाको प्रतिनिधि कहाँ गए, कुन दुलामा पसे, पहल गर्नु पर्दैन? त्यसका अध्यक्ष उहाँ हुनुहोला, उपाध्यक्ष, महासचिव, सचिव लगायतका पदका मान्छेहरू कहाँ पुगे भन्ने कुरा चाहिँ यहाँ महत्त्वपूर्ण भएर आएको छ। विनयजी अहिले लगभग आइसोलेटेड भएर एक्लो भएर उहाँको जीवनको टाइटेनिक जहाज कुनै आइसबर्गमा ठोकिने खतरा, धोकाको आइसबर्गमा ठोकिने खतरा बढेको छ। विनयजी दुधले भएको मान्छे म भन्दिनँ,
कभी कमजोरी छ गल्ती छ तर त्यसमा सच्याउनु पनि पर्छ भन्ने पक्षमा हामी छौ वकिल नै नभइसकेपछि त उहाँ त अब हैजासँग हैन वकिल छ तर को वकिल हो समथिङ को ढकाल्ला लिनु भएको छ भन्ने कुरा सुनेको छु अब उहाँको नाकमुख मैले देखेको छैन त्यसकारण तपाईले भने जस्तो कानून व्यवसायी बिना मुद्दा कहाँबाट फैसला हुन्छ जस्तो अदालतको प्रक्रिया त लामो हुन्छ नि त तपाईले देख्नु भएको छ नि एकै रातमा फैसलाहरु हुँदैन नि यो कुरा पनि तपाईलाई थाहा छ त्यसकारणले गर्दाखेरि फैसलाको प्रक्रिया लम्बिन्छ यो कुरा पनि तपाईलाई थाहा छ त्यसैले विनयजङ बस्नेतजीको विषयमा भन्नु पर्दाखेरि वा असहाय हुनु भएको छ एक्लो हुनु भएको छ आइसोलेटेड हुनु भएको छ सोशल प्रोटेक्सन छैन र अब व्यवहारिक लास्टको रूपमा वालाई नै सिद्धाउन चाहने मान्छेहरू जो छन् तिनीहरू घातक इरादाका साथ अगाडि बढिरहेका छन् र मैले तपाईँलाई यति कुरा स्पष्ट भनौँ कि कसैले पनि समाप्त पार्दैन कोही मान्छे समाप्त हुँदैन तर उनले सही ढङ्गले कानुनी सिरामा टेक्नु पर्यो सोसियल प्रोटेक्सन चाहियो उनलाई मिडिया प्रोटेक्सन भने अहिले मैले भएको देखेको छैन सुनिल केसीजीले के भन्नुभएको छ होइन सुनिल केसीजी पनि यो लडाइँमा अनवरत हुनुहुन्छ लडिरहनु भएको छ र एउटा कुरा चाहिँ तपाईँलाई स्पष्ट गर्न म के चाहन्छु भने हामी विनयजङ बस्नेतको पक्ष वा विपक्षमा होइन हामी सत्य न्याय इन्साफ देश जनताको पक्षमा छौँ र स्पष्ट रूपमा मैले तपाईँलाई फेरि पनि भने कि सुनिलजी होस् अथवा जोसुकै महानुभावहरू हुन् हामी सबै एउटा मानवीयताको आधारमा कोही मान्छे मर्नु हुँदैन कोही मान्छे सिद्धिनु हुँदैन कसैको जीवन खत्तम हुनु हुँदैन कोही चाहिँ विजय उत्सव मनाउने अनि त्यसपछि एकदम सुख सहयोगका साथ रहने कोही त भने जहाजमा सरर कोही त भने आँसु तरर जस्तो स्थिति हुनु हुँदैन भन्ने पक्षमा छौँ विनयजीले डेफिनेटली गल्ती गर्नुभएको छ तर गल्ती गरेको जति हो त्यति मात्रै सजाय हुनु पर्यो भन्ने हाम्रो मान्यता हो स्वर्ग चौतारो र साधुलाई सुलीमा राख्नुपर्छ पनि हामीले भनेका छैनौँ र मत्स्य न्यायको पनि विपक्षमा हामी छौँ मुनिजी भनेपछि तपाईँहरूको दाल गरेन दाल नगरिसकेपछि अहिले यो भन्ने हुन्छ किनभने तपाईँहरूले भन्नुभयो ठिक छ विनयजङ बसेतको गल्ती छ भने उहाँलाई सजाय हुनुपर्छ यद्यपि उहाँलाई चाहिँ त्यति अब काँक्रो चोरलाई मुर्गी शास्त्री भन्दा भन्दै पनि तपाईँहरूको दाल नगरिसकेपछि र अहिले विनयजङ बसेतलाई चाहिँ को वकिल पनि नभइसकेपछि उहाँ अझै हिरासतमा हिरासतबाट पनि जेल जाने पनि सम्भावना थियो होइन दाल भात तरकारी के गरेन वा गर्यो भन्ने हिसाब किताब हामी राख्दैनौँ इन्साफ जरुर हुन्छ न्यायिक हुन्छ जायज हुन्छ तर इन्साफ खोज्न जानेहरूले इन टाइम जानु पर्यो जस्तो कि आजकै कुरा गरिदिन्छु यदि सिडिओ अफिसमा सरकारी वकिलको कार्यालयबाट छिटो फाइल आएको भए सिडिओ साहबले अब धरौटी खोलिदिन सक्नुहुन्थ्यो तर ती मान्छेहरू भएनन् फेरि उहाँको आफन्तजनै चाहिँदो रहेछ परिवारजन चाहिँदो रहेछ बिचमा तापके ताट्नु पर्यो डाडु त्यो भिड तातेर भएन नि त त्यस्तो अवस्था भयो र विनयजङ बस्नेतलाई जिउँदो लास बनाएर समाप्त पार्न चाहने तत्त्वहरू पनि यहाँ खेलिरहेका छन् भनेपछि पुण्यजी यसमा त सपना रोका मगर र अनुप लिम्बुको चाहिँ विजय भएको छ र अब चाहिँ होइन होइन त्यस्तो होइन कसको दाल कसको विजय कसको पराजय भन्ने फैसलै भएको छैन न्यायिक अदालतले प्रक्रिया अगाडि बढाएकै छैन अहिलेसम्म हर्डल भयो अब्स्ट्राकल भयो र त्यसलाई हामी सल्ट्याउनको निम्ति टुङ्ग्याउनको निम्ति उहाँहरूका मान्छे अगाडि बढ्नुपर्छ पहल लिनुपर्छ पहल लिएको छैन ओरको सिङ्गको पर सारेको छैन अनि अदालतले गर्दैला र खाउँला भन्ने आशमा त बस्नु भएन नि भोलिभन्दा भन्दै महाराज हामीलाई दिनु पऱ्यो झोली भन्ने एउटा तपाईँले सुन्नुभएको छ भानुभक्तकालीन पङ्क्ति त्यस्तो नहोस् तदर्थवादी होसे अकर्मण्य घोषे टाइपको प्रशासनिक निकायमा या फाइलहरू छिटोभन्दा छिटो अगाडि बढ्नुपर्छ प्रशासनिक निकायले पनि छिटोभन्दा छिटो कार्य सम्पादन गर्नुपर्छ तपाईँहरू बोलिरहेको कुनै औचित्य भएन अब विनयजङ बस्नेतबाट अब चाहिँ जेल जाने सम्भावना देखियो होइन जेल त अब यस्तो न्यायिक हिरासतमा उहाँ हुनुहुन्छ अब जेल जानुहुन्छ या धरौटीमा आउनुहुन्छ यो अभद्र व्यवहार अन्तर्गत त जाने कुरा भएन 24 दिनसम्म यसको म्याक्सिमम् सजाय अवधि हो अनि 500 देखि 28,000 यसको जरिवाना हुनसक्छ तर जेल जाने कि नजाने भन्ने कुराको फैसला पनि याद गर्नु होला त्यो न्यायाधीशले गर्ने हो हाम्रो हातमा केही छैन उहाँ अहिले सरकारी हिरासतमा हुनुहुन्छ दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजवंश जस्तो भूमिका निर्वाह गरेको अदालतले अब बाँकी फैसला गर्छ पुनिजी तपाईँहरू चाहिँ जति गरायो गरायो होइन दक्षिणा हराए जस्तो भन्ने भइरहेको छ र सपना रोका मगर र अनुप लिम्बुले बादल गृहमन्त्री बादललाईसँग भेटिसकेको छ र उहाँले वकिल लगाएर मुद्दा पेलिरहेको छ भनेपछि अब बादलकै दिनहरू गइसके किनभने केही दिनभित्र आज मैले अबिर घसेको तपाईँले सोध्नु होला किन भनेर आज नेपालमा यस्तो दिन हो प्रधानमन्त्रीज्यूको जन्मदिनको दिन जनताले विघटित संसद ब्युतिएको उपहार पाएका छन् र यो दिन त्यस्तो दिन हो जुन दिन रवि लामिछानेजीको पनि ग्यालेक्सी
4K टेलिभिजन को उद्घाटन भएको छ र म चाहिँ अहिले माइतीगर मण्डलामा दीप प्रज्वलन गर्न आएको यो फेरि कोही छुटेको हुनाले विजय सम्म यो लगाएको पनि होइन त्यसकारणले गर्दाखेरि विनयजन बस्नेत जीको हकमा म के भन्न चाहन्छु भने झगडियाहरूको दुई पक्ष हुन्छ वादी प्रतिवादी विनय जीको पक्ष कमजोर डेफिनेटली भएको उहाँले केही गल्ती गरेको हो म कसैको पक्ष वा विपक्षमा छैन सपना जानु तपाईँलाई पनि सम्मान मिलोस् राम्रो होस् तर तपाईँले जो बाबा बाबा केपी बाबा भने जस्तै सम्मान गरेको तपाईँको बाको आज हालत के छ एकचोटि बुझ्न गइदिनुहोस् न नानी म यति भन्न चाहन्छु मानवीय संवेदना राख्नुहोस् जसले हिजो तपाईँलाई शिखरमा पुर्याउनु हो आज तपाईँले फर्केर हेर्दिन भन्ने त्यो कठोरता नदेखाउनुहोस् होइन अब त अब जे गर्छ अदालतले गर्छ तै पनि एउटा सामाजिक सन्तुलनको मैले कुरा गरेको मानवीय संवेदनाको कुरा गरेको किनभने सपना रोका मगर र अनुप लिम्बू त शक्तिशाली हुँदै गएको अवस्था देखियो नि ए बाबा कोही केही शक्तिशाली भएर कोही अलेक्जेन्डर दि ग्रेट हुँदैन हिटलर हुँदैन कोही शासन सत्तामा पुग्ने होइन यो एउटा पारिवारिक झगडा जो पब्लिकसम्म आइपुग्यो सामाजिक मुद्दामा आधारित भएको हुनाले यसले व्यापक चर्चा पायो अहिले घटनाक्रम त चर्चा गर्नुपर्छ उर्लाबारीमा जुन घटना घटेको छ दिन दहाडै गएर एउटा चेली सदीक्षा बास्तोलाको दाजुलाई केही दिन अगाडि साङ्घातिक हमला गरेर हत्या गरिसकेपछि त्यसलाई आत्महत्या प्रमाणित गर्न खोजिएको छ हिजो मैले पूर्व आइजी सर्वेन्द्र खनालज्यूसँग पनि कुरा गरेँ इन्सपेक्टर खुद अहिले सस्पेन्ड भएका छन् त्यहाँ ठुलो आन्दोलनको माहौल तयार भएको छ तर त्यहाँ सरकारी वकिलको कार्यमा नक्कली फोटो टाँसेर इन्सपेक्टरको अफिसमा त्यहाँ लाइभ गर्दै गएको पनि तपाईँले देख्नु अमेरिकामा पाइलट कोर्स गर्दै गरेको नेपाली चेलीको जो हिम्मत तपाईँले देख्नु भएको छ मलाई पनि उर्लाबारीबाट आइदिनुहोस् आवाज बुलन्द गर्नुहोस् भन्ने माग भएको थियो तर म यो कामले गर्दाखेरि यहाँ व्यस्त रहेँ र यति कुरा फेरि पनि म तपाईँलाई नयाँ अपडेट भोलि दिनेछु भोलि गएर हामी फेरि विनयजनजीलाई भेट्नेछौँ भेटेर मात्रै त्यसको चाहिँ कुनै एउटा सार्थकता के गर्ने वाट क्यान आई डु फर हिम मैले गर्न सक्ने के हो मेरो लिमिटेसन छ सर म फेरि कसैको पक्षमा खुलेर लाग्ने अवस्था पनि छैन त्यसैले गर्दा म त दुवैलाई मिलाउनु पर्छ भन्ने पक्षको मान्छे हेरौँ न्यायिक प्रक्रिया कसरी अगाडि बढ्छ वकिल चाहिँ उहाँहरूको कमजोर छ वकिल लिनुपर्छ र फटाफट फाइल अगाडि बढाउनु पर्छ भनेपछि अब के छुट होला सम्भवत अनन्तकालसम्म त थुन्न सकिँदैन नि गाठे उहाँको पनि मुद्दाको प्रकृति हेरेर फैसला होला नि त ज्यानमारा मुद्दा होइन फौजदारी केस होइन कस्ता कस्ता अपराधीले त उन्मुक्ति पाएका छन् उहाँले गरेको गल्तीको प्रायश्चित गरेर उहाँले सजाय भोगेपछि त उन्मुक्ति भइहाल्छ नि भनेपछि अब सुनिल केसीसँग तपाईँ कहिले भेट्नुहुन्छ आजै भेट हो हाम्रो कुराकानी भइरहेको छ सुनिलजीले पहल गर्नुभएको छ र मैले पनि गरिरहेको छु मैले चाहिँ सुनिलजी र मेरो पहल भनेको अन्यायलाई लेजिटिमेट गर्ने होइन न्याय पाउनुपर्छ भन्ने हो यहाँले अत्यन्त व्यस्तताको बावजुद पनि समय दिनुभयो र जाँदा जाँदै केही भन्दैन खबर नेपाल टेलिभिजन र एचबिजी प्रति पनि व्यक्तिगत रूपमा हार्दिक आभारी छु धेरै धेरै धन्यवाद नमस्कार